सम्पूर्णले नमस्कार. मेरो घर चाहिँ के अरे मेरो नाम चाहिँ अनिता सुना. मेरो घर चाहिँ उमाकोण्डा 5. म चाहिँ विगत यहाँ 6 वर्षदेखि चाहिँ यहाँ सामुदायिक स्वास्थ्य इकाइमा कार्यरत छु. अहिले चाहिँ हाम्रो सामुदायिक स्वास्थ्य इकाइ चाहिँ गत 1 महिनादेखि चाहिँ हाम्रो यहाँ 4 नम्बर वडाको अस्पतालमा चाहिँ नयाँ भवनमा सरेको छ. तर यहाँनिर चाहिँ कस्तो छ भन्दाखेरि नयाँ भवनमा सरे पनि हामी कर्मचारीहरू चाहिँ 5 जना मात्रै छौँ अहिले, जुन सामुदायिक स्वास्थ्य एकाइकै दरबन्दीमा छौँ अहिले चाहिँ कर्मचारी चाहिँ. तर हामीले दिने सेवा सुविधा भनेको चाहिँ अहिले डक्टरहरू अथवा अहिले नयाँ विज्ञापन भएको चाहिँ जुन कर्मचारीहरूको छ उहाँहरूको पदपूर्ति भइसकेको छैन. हामीले दिने भनेको सेवा भनेको चाहिँ फ्यामिली प्लानिङ, अनि त्यसपछि न्युट्रिसन भयो, अनि बाहिरङ्ग सेवा भयो, अनि त्यसपछि बालरोग उपचार सेवा भयो, अनि त्यसपछि निशुल्क औषधिहरू हुन्छ नि जुन 98-98 थरीको औषधिहरू, त्यस्तो सेवाहरू मात्रै प्रोभाइड गरिराखेको छौँ अहिले चाहिँ. हाम्रो 4 नम्बर वडामा भर्ती सेन्टर पनि छैन र स्थापना पनि भएको छैन. अब यो अस्पताल चाहिँ कस्तो छ भन्दाखेरि कर्मचारीको विज्ञापन चाहिँ भइसक्यो. तर यो तपाईँहरू त यहाँ सरिसक्नु भएको छ नि 10 सयको हस्पिटलमा. अब यस्तो छ सर, त्यो ठ्याक्कै अब हामीले जुन सञ्चालन गरिराखेको सामुदायिक स्वास्थ्य इकाइमा चाहिँ अब प्रशासनहरू राख्ने भएको कारणले चाहिँ हामीलाई अब सर्दै गर्नु भन्ने कुरा भएको कारणले चाहिँ हामी यहाँ आएको हौँ. तर यहाँनिर चाहिँ अब आशा छ अब उहाँहरू आइसकेपछि चाहिँ अब यहाँनिर जुन हस्पिटलबाट दिने सेवा सुविधा छ नयाँ कर्मचारी आइसकेपछि चाहिँ त्यो पक्कै पाउनुहुन्छ. कतिजना हुनुहुन्छ र दैनिक बिरामीको रेसियोलाई हेर्ने भने कतिसम्म आउनुहुन्छ बिरामी? अब कस्तो छ भन्दाखेरि म्याक्सिमम चाहिँ यहाँनिर चाहिँ डेली अब 10-15 भन्दा कम चाहिँ छैन हाम्रो 4 नम्बर वडामा, किनभने यहाँ पालिकाको ठाउँ पनि भएर होला सायद. यहाँको पपुलेसनहरू पनि छन् 4 नम्बर. कहाँ कहाँ बडा हुनुहुन्छ यो त जस्तो यहाँनिरको जस्तो धेरै आउने भनेको चाहिँ हाम्रो 4 नम्बर वडा पनि भयो, अनि 5 को चाहिँ अलि माथि माथि साइडको जुन फाती छ अलिकति अन्य वडाको भनेको 5 नम्बरको हो. अनि त्यसपछि उहाँहरूलाई यदि पालिकामा आउँदाखेरि कुनै बिरामी हेर्नुभयो भने त घुमडेलदेखि घुसीसम्मको आउनुहुन्छ यहाँ हजुर. अनि त्यसपछि हाम्रो चाहिँ दिनमा कुनै बेला चाहिँ त्यस्तै 40 जनासम्म पुग्छ बिरामी. तर यहाँको वातावरण हेर्दाखेरि, व्यवस्थापकीय पक्ष हेर्दाखेरि, होइन तपाईँहरू भर्खरै सरेको त भन्नुभयो, सेवा पाउने आम नागरिकले जो बिरामी हुनुहुन्छ उहाँहरू आइसकेपछि त उहाँले यो कुरा यहाँ उहाँहरू त भर्खरै यहाँ सर्नु भएको भनेर त बिरामीले बुझ्ने कुरा हुँदैन नि होइन. अब उहाँहरूलाई पनि अन्य योजना छ क्या. कस्तो हुन्छ भने तल हुँदाखेरि चाहिँ एउटा हेल्प पोस्टको रूपमा हेर्नुहुन्थ्यो, यहाँ आउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने डक्टरै आइसक्नु भएको छ कि भन्ने चाहिँ हुँदो रहेछ. उहाँहरूले पनि बिरामीहरूले पनि भन्नुहुन्छ नि त ए तपाईँहरू नै हुनुहुन्छ, डक्टर नै आयो भन्ने जस्तो चाहिँ हुँदो रहेछ बिरामीहरूको लागि चाहिँ हजुर. अब त्यो चाहिँ अब बिस्तारै अब उहाँहरूको पदपूर्ति भइसकेपछि दिनुहुन्छ होला. कहिलेसम्म सुरु होला त? अब यो उहाँहरूको विज्ञापन भइसकेको छ, अब उहाँहरूको एक्जाम भइसकेपछि अब दसैँभन्दा अगाडि नै गराउने कुरा गर्नुभएको छ गाउँपालिका अध्यक्षज्यूले, अब छिटै हुन्छ होला. अहिले यहाँका मान्छेले भनेपछि तपाईँले भने जस्तो 98 प्रकृतिको औषधि निशुल्क पाउने, होइन, फ्यामिली प्लानिङको कुरा भयो, बालबालिकाको सामान्य प्रकृतिको उपचार बाहेक, होइन, त्यो अरू जस्तो अब मान्छेले जटिल प्रकृतिको केही भइहाल्यो, अहिले त मान्छेमा चाहिँ नसर्ने रोगहरू चाहिँ अलि गम्भीर प्रकृतिका रोगहरू पनि बढेर गएको छ अझ भन्यो भनेदेखि, मान्छेलाई हार्ट एट्याकदेखि लिएर मुटुका रोगहरू, होइन, दीर्घ रोग, त्यस्ता खालका चाहिँ समस्याहरू बढेर गएको छ बाहिर हाम्रो जिल्लाको, समग्र जिल्लाको कुरा गर्ने भने. त्यो आयो भनेदेखि चाहिँ यहाँ के गर्ने त? अब मान्छेलाई अब यदि एपेन्डिसाइट भएर हतार हतार उहाँलाई चाहिँ जटिल प्रकृतिको उपचार गर्नु पऱ्यो भने हामी सक्दैनौँ भन्ने नै हो तपाईँको एपेन्डिसाइटिस. लाइक एपेन्डिस केसहरू आइसक्यो भने चाहिँ हामीले कस्तो हुन्छ भने त्यो भनेको एउटा सिम्टोमेटिक, उहाँलाई चाहिँ साइन सिम्टम्सको आधारमा थाहा पाउने हो. अब तपाईँको उहाँले बच्चाहरूलाई चाहिँ अब म्याक्सिमम हुन्छ नि त एपेन्डिक्स त, उहाँहरूको सिम्टम्स हेरेर ठ्याक्कै थाहा पाउने बित्तिकै हामीले रेफर गर्नुभन्दा अरू अप्सनै छैन हेर्नु. अब यहाँनिरको अवस्था त अहिले चाहिँ तर नन कम्युनिकेबल डिजिज छ नि जुन तपाईँले एनसिडी भन्नुभयो नि त, त्यो डिजिजको लागि चाहिँ उमाकुण्डा गाउँपालिकाले यो 81-82 को यो 80 वर्षमा चाहिँ कस्तो कुराहरू स्टार्ट गरिराखेको छ भने आमा समूहहरूमा जाने त्यो रोग चाहिँ जुन 4 किसिमको हुन्छ एनसिडीहरू जुन मेजर 4-4 रोगको लागि चाहिँ पत्ता लगाउनको लागि चाहिँ आमा समूहमा गएर स्क्रिनिङ गर्ने हजुर. अनि त्यसपछि यदि समयमा पत्ता लगायो भने चाहिँ त्यो रोगलाई चाहिँ समयमै ट्रिटमेन्ट हुने भयो नि त. त्यही भएर हामीले प्रत्येक आमा समूह गएर चाहिँ स्वास्थ्य कर्मी सहभागी हुन्छौँ, आमा समूह गएर एनसिडीको रोगहरू पत्ता लागोस्,
समयमा उपचार होस् मान्छेको त्यो एनसिटीको कारणले मृत्यु नहोस् भन्ने कारणले चाहिँ अब हामीले त्यो कार्यक्रम थलानी गरेको छौँ। त्यो रोगहरू पत्ता लाग्ने बित्तिकै हामीले सम्बन्धित ठाउँसम्म रेफर गर्ने पायो भने केही हदसम्म चाहिँ न्यूनीकरण गर्ने सकिन्छ कि भनेर चाहिँ अब हामीले चाहिँ त्यो चाहिँ अब त्यो कार्यक्रम पनि थलानी गरिसकेका छौँ। अनि हामी कतिपयलाई चाहिँ अब कस्तो हुन्छ भने उहाँहरूलाई एकदमै हाइपरटेन्सन छ अथवा डायबिटिज छ भने त्यस्तो मान्छेहरू गएर सम्बन्धित ठाउँबाट मेडिसिन पनि लिइसक्नु भएको छ। स्वास्थ्य बिमाको कुरा स्थानीय सरकारले पनि गर्ने होइन, अहिले धेरै जस्तो जोड दिएर चाहिँ स्वास्थ्य बिमा लागू गर्नुपर्छ। राज्यले पनि आम नागरिकहरूको 1 लाखसम्मको अझ बढी पनि कुरा पनि आइरहेको छ, तर लागू भएको अहिले 1 लाखकै कुरा छ। स्वास्थ्य बिमा चाहिँ अब यो हस्पिटलमा कहाँबाट के गरी लागू हुन्छ त? स्वास्थ्य बिमा गर्ने 3500-5000सम्मको परिवारलाई 3500 पैसा खर्च गर्ने अनि काठमाडौँ जाने पैसा तिरेर उपचार गर्ने। स्वास्थ्य बिमा चाहिँ यस्तो हुँदो रहेछ सर, ठ्याक्कै अब प्रथम सेवा बिन्दु भन्ने हुँदो रहेछ। अब प्रथम सेवा बिन्दु अझ यहीँ राख्न पायो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यसमा एकदमै बिमित परिवारले पनि बिमा गर्न चाहन्छन् होइन, यहीँ बसी असुविधा दिने भइसकेपछि। कतिपय स्वास्थ्य बिमा म आफै पनि गर्छु क्या जनावरवटाको चाहिँ, अनि उहाँहरूले चाहिँ यहीँ राख्न मिल्दैन भन्नुहुँदो रहेछ। निःशुल्क औषधिको लागि त होइन नि त, स्वास्थ्य बिमाले त अझ सुविधा थप फेरि भन्ने छ नि त। त्यो जुन उपचारै नभएपछि त्यसको लागू त कसरी भएर होइन, यहाँ भइसकेपछि चाहिँ अझ यहीँबाट लागू गर्न सक्यो भने चाहिँ अझ त्यो धेरै लाभान्वित हुने रहेछन् स्वास्थ्य बिमाबाट चाहिँ। अनि कस्तो अहिले चाहिँ हामीले फर्स्ट प्रथम सेवा बिन्दु भनेर चाहिँ गोकुल गङ्गासम्म राख्न पाएको भयो भने अलिकति हुन्थ्यो होइन, गोकुल गङ्गामा पनि लागु भएर हुन्छ कि जिरी कि मन्थली। अब अवसरै छैन कुनै कुनै बेला चाहिँ, अब जिरी जान पनि मान्छे अलिकति समस्या हुन्छ, मन्थली पनि नगई डाइरेक्ट काठमाडौँ राख्छ। अनि स्वास्थ्य बिमा म आफै गर्ने भएको कारणले कस्तो हुन्छ भने उहाँहरूले बरु मन्थली अथवा जिरी राख्नुहुन्छ सिधै काठमाडौँ राखिदिनु भन्ने पनि हुन्छ। सकेसम्म राख्नुहुन्छ भने यहीँबाट सेवा सुविधा पाइन्छ भने यहीँ राखिदिनु न भन्ने त्यस्तो टाइप। स्थानीय सरकार बनेको छ स्वास्थ्य सुविधामा चाहिँ, भनेपछि अहिले उमाकुण्डा गाउँपालिकाको मान्छेले अब गाउँपालिकामै स्वास्थ्यको पूर्ण सुविधा छ भनेर भन्न पाउँदैनन्। त्यो अनुभूति गर्ने कुरा नगरौँ अहिले होइन, त्यसो भए अहिले नै त अब ठ्याक्कै अहिले नै यो वातावरणमा चाहिँ अब जुन हामीले सक्ने, यो त पालिकाको हस्पिटल हो नि त, पालिकाको हस्पिटल अब बिस्तारै उहाँहरू कर्मचारी आइसकेपछि त सामानहरू किन्नेहरू पनि अब यहाँनिर कर्मचारी मात्रै लिएर पनि भएन, अब यहाँनिर दिने सेवा सुविधा भनेको एक्सरे भिडियो एक्सरे भयो ल्याब त्यस्तो सामानहरू चाहिँ उहाँहरूले चाहिँ कोटेसन गरिसक्नु भएको छ। अब त्यो सामान आइसकेपछि चाहिँ उहाँहरूले सामान आइसकेपछि कर्मचारी आइसकेपछि त्यसपछि चाहिँ त्यो सेवा सुविधा चाहिँ अब थप प्रोभाइड हुन्छ यहाँबाट। कहिलेसम्म चाहिँ आम नागरिकले उमाकुण्डका अब यो 1500 उतापट्टि बनिरहेको हस्पिटलको त अवस्था नाजुक देखियो होइन, त्यो अब लथालिङ्ग छ, कहिले बनाउने कहिलेसम्म सकिने भन्ने कुरो अहिले त मैले भन्न सक्नु भएन, सक्नुहुन्न पनि देखिन्छ। अब यहीँ अहिले तपाईँहरू सरेको ठाउँबाट त के सुविधा कति ढुक्कले दिने कुन वातावरण छ भन्ने कुरा देखिहाल्यो। यो हुँदाखेरि उमाकुण्ड गाउँपालिकाको स्वास्थ्य अवस्था नाजुक है, यसरी भन्दा के होला? नाचुकै त अब नभनौँ न, अब किनभने अब बिस्तारै अब हरेक कुराहरू काम गर्दाखेरि चाहिँ अब थोरैबाट स्टार्टिङ हुने हो। हिजो एउटा सामूहिक स्वास्थ्य एकाइ थियो, अहिले अब गाउँपालिकाको हस्पिटल बन्दैछ होइन, अनि त्यसपछि अब यसलाई त हामीले भर्खरै सुरुवात गरेको छौँ होइन। अब यसलाई चाहिँ अब एज अ कर्मचारी आइसकेपछि अनि त्यसपछि यहाँनिरको सबै सामानहरू आइसकेपछि अनि अलिकति बिरामीहरूले पनि राम्रै सेवा सुविधा पाउनेछ नि त बिस्तारै। अब भन्ने बित्तिकै त सबै सामानहरू जुटाउन पनि सकिँदैन भन्ने बित्तिकै, हिजो एउटा सामुदायिक स्वास्थ्यकै हुँदा एउटा कोठाबाट सञ्चालन गरेर 1500 हस्पिटल पूर्ण रूपमा बनिसक्यो भने चाहिँ के पाउँछन् यहाँकोले? एक्सरे गर्ने भिडियो एक्सरे यहाँनिर चाहिँ अहिले नै पाउनुहुन्छ, भिडियो एक्सरे सामानहरू आइसकेपछि त भिडियो एक्सरे भइसक्यो, त्यसपछि इसिजी भयो अनि एक्सरे भयो अनि ल्याब भयो अनि बर्थिङ सेन्टरको लागि चाहिँ यो भवनले चाहिँ पर्याप्त हुँदैन होइन, अर्को त्यो सँगै बनेको भवनले चाहिँ अब बनिसकेपछि बर्थिङ सेन्टर पनि अनि यहाँबाट स्टार्ट हुन्छ। भनेपछि अहिले चाहिँ हामी यहाँ सुरक्षित मातृत्वको कुरा त गाउँपालिकाले धेरै गरेको छ होइन, पोषणको कुरा घर घरै लगाएर बाँड्ने कुरा पनि हामीले देखेकै छौँ, बाँड्ने कुरा चाहिँ भयो तर सुरक्षित यहाँ चाहिँ आमा बच्चाको ज्यान हामी सुरक्षित गर्न सक्छौँ यही गाउँपालिकाको हस्पिटलले चाहिँ त्यो खालको सुविधा दिन सक्छ भन्ने अवस्था छैन। अब 4 नम्बर वडामा मात्रै बर्थिङ सेन्टर नभएको कारणले हो हेर्नु सर, नभए त अब 4 एउटा प्रीति गाविस हो नि त, पहिला त
पाँचमा चाहिँ बर्थिङ सेन्टर भएको कारणले अब सकेसम्म अब गाउँपालिका भित्रकोलाई चाहिँ अब उहाँहरूले चाहिँ छैन यो आर्थिक वर्षदेखि चाहिँ जस्तो जटिल केसहरूलाई गाउँपालिकाभित्र प्रस्तुति गराउन नसकेको केसहरूलाई रेफर केसहरूलाई पनि त गाउँपालिकाले चाहिँ उहाँहरूलाई चाहिँ सवारी साधन निशुल्क गराइदिने भन्ने कुरा छ होइन. आफ्नो वडामा चाहिँ 4 नम्बर वडामा चाहिँ अब बर्थिङ सेन्टर नहुँदा पनि यो गत आर्थिक वर्षमा 80-81 चाहिँ हाम्रो घरमा प्रस्तुति हुने सङ्ख्या चाहिँ एकदमै शून्य छ. किनभने उहाँहरूले समयमा यहाँ आएर सुत्केरी गराएको थिएनौँ. हाम्रो एउटा सामुदायिक स्वास्थ्य एकाइ हो, तर हामीले जुन उहाँहरूले गर्भ जाँच गराइन्छ नि त सबै गराउँछ. हामीले एकपटक पनि यहाँनिर गर्भ जाँच गराउँछौँ. जस प्रस्तुति हुनको लागि चाहिँ हामीले डाँडाखर्क हेल्पपोस्ट उहाँहरूले सक्नु भएन भनेदेखि यहाँ सम्बन्धित ठाउँसम्म रेफर गरिदिनु भएको. एम्बुलेन्सको चार्ज पनि महँगो भयो होइन. अब सुत्केरीलाई भन्न त स्थानीय सरकारको प्रमुखहरू निर्वाचित हुने बित्तिकै सुत्केरी वृद्ध वृद्ध एकल महिला जो आर्थिक अवस्था विपन्न भएको परिवारलाई चाहिँ सुरक्षित ठाउँसम्म पुर्याउनको लागि निःशुल्क भनियो. तर अहिले त विभिन्न बाहनामा होइन 10,000-15,000-20,000 असुलिएको हामीले प्रत्यक्ष रूपमा सुनेका छौँ. नागरिकको गुनासो पुगेको छ. अब उहाँहरू कस्तो छ भने एम्बुलेन्सको त अब उहाँ यसपालिदेखि चाहिँ भाडा दर पनि घटाएको होइन. कता आर्थिक वर्षमा चाहिँ काठमाडौँ पुर्याउनलाई 18,000 पनि रहेछ. अब कस्तो हुन्छ भन्दाखेरि त्यो उहाँहरूले चाहिँ समिति बसेर निर्धारण गरेको भाडा दर होला. अब कतिपय अब आर्थिक अवस्था कमजोर भएको सुत्केरीहरूले चाहिँ भन्न त भन्नुहुन्छ भाडा दर धेरै भयो होइन, कति समस्या भयो भन्नुभयो. अब त्यही कुराहरूलाई मध्यनजर गरेर यसपालि चाहिँ अब यही गाउँपालिकाभित्र भएकोहरूलाई चाहिँ अब यातायात खर्च पनि पाउनुहुन्छ नि त उहाँहरूले. त्यही यातायात कतिसम्म पाउनुहुन्छ? यातायात खर्च चाहिँ गत आर्थिक वर्षमा चाहिँ 2800 आउँथ्यो होइन. यो त हिमाली क्षेत्रमा चाहिँ पाउने चाहिँ 3800 हो होइन. यो आर्थिक वर्षदेखि चाहिँ 3800 नै दिने गरेको छ. गत वर्ष प्रस्तुति गराउनु भयो, त्यसपछि उहाँले गर्भ जाँच पनि प्रोटोकल अनुसार गराउनु भयो भने चाहिँ 8 पटक जाँचको कुरा यी सबै गर्नुभयो भने चाहिँ पाउनुभयो होइन. त्यसरी आउँछ. अनि उहाँहरूले चाहिँ यही गाउँपालिकाभित्रकै स्वास्थ्य संस्थामा गराउनु भयो भने चाहिँ उहाँहरूलाई अब त्यही यातायात खर्चबाट चाहिँ म्यानेज गराउने. अब यदि उहाँहरूलाई सक्नुहुन्न यहाँनिर स्वास्थ्य संस्थामा प्रस्तुति गराउन सकिएन भनेदेखि चाहिँ अन्य ठाउँहरूमा चाहिँ रेफर गर्नु पऱ्यो भने चाहिँ उहाँहरूलाई चाहिँ यातायात खर्च पनि गाउँपालिकाले दिने कुरा. हस् धन्यवाद.